दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आसन्न स्थानीय तहको निर्वाचनको लागि मकवानपुरको मनहरी गाउँपालिकामा विभिन्न पार्टीले उम्मेद्वारी दर्ता गराएका छन्। गाउँपालिकाको अध्यक्ष पदका लागि एमालेबाट एकराज उप्रेतीले उम्मेद्वारी दर्ता गराएका छन्। अघिल्लो कार्यकाल गाउँपालिका अध्यक्ष बनिसकेका उप्रेतीले पालिकाको विकासका लागि अझै एमालेको नेतृत्व आवश्यकता रहेको बताउँदै अघिल्लो कार्यकालमा गाउँपालिकाको विकासमा अहोरात्र लागि परेको र आउँदो कार्यकालमा समृद्ध र सुन्दर मनहरी गाउँपालिका बनाउनका लागि पुनः उम्मेद्वारी दिएको बताएका छन्। यो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने आम नेपालीको जुन सपना छ र त्यो नेकपा एमालेको सरकारले गर्दा त्यो सम्भव छैन र हामीले पाँच वर्ष जुन पुरानो कार्यकाल चाहिँ हामीले व्यतीत गऱ्यौँ र हामीले बसाएका जगहरू धेरै कामहरू चाहिँ अझै बाँकी छ। हामीले त्यो सपना जनताको पुरा गर्न बाँकी भएकोले नेकपा एमालेको तर्फबाट चाहिँ मलाई पार्टीले टिकट दिएको छ र त्यसको निम्ति चाहिँ म मनहरीवासीको भौतिक सामाजिक आर्थिक सांस्कृतिक स्तरोन्नति गरेर मनहरीलाई चाहिँ तपाईँको समृद्ध मनहरी बनाउनको निमित्त मैले आफ्नो उम्मेदवारी पार्टी आधार हामीले धेरै काम गरेका छौँ जनताको बिचमा यो पाँच वर्षमा र धेरै जनताको दुःख सुखमा चाहिँ हामी जनतासँग चाहिँ एकाकार भएका छौँ र बहुदल व्यवस्था आइसकेपछि यो गाउँपालिकामा अहिलेसम्म अरू शक्तिले टिक्न सकेको पनि छैन र हाम्रो जनसङ्गठन पनि चाहिँ एकदम बलियो छ र जनताको समर्थन चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो समर्थन रहेको कारणले हाम्रो जित्ने आधार चाहिँ जनतासँगै हाम्रो एकाकार भएको नै गई नै रहेको छौँ। हामी पाँच वर्ष गयौँ र फेरि पनि हामी गइराखेका छौँ र फेरि पनि यो चुनावको पिरियडमा जनताका चाहिँ बिचमा चाहिँ हामी गएर आफ्नो प्रतिबद्धताहरू चाहिँ जनताको बिचमा राख्नेछौँ। निर्वाचनका कार्यालय पुगेर आफ्नो उम्मेद्वारी दर्ता गराउँदै नेकपा एमालेका मनहरी गाउँपालिकाका ओडा नम्बर आठका उम्मेद्वार पुष्कर सुवेदीले समृद्ध ओडा निर्माणका लागि आफ्नो उम्मेद्वारी रहेको बताएका छन्। उनले ओडावासीले देखेका सपना साकार पार्नका लागि आफू आउँदो चुनावमा होमिएको उनको भनाइ छ। स्थानीय चुनाव 74 स्थानीय चुनावमा वडा सदस्य भएर काम गरेको छु र त्यसको आधारमा मैले जनताको कुनै पनि समस्यालाई लिएर आएको सम्पूर्णलाई पुरा गरेको छु र म प्रत्येक घर घरमा टोल टोलमा गएर जनताको समस्याको बारेमा बुझेको छु। त्यो कारणले गर्दा मेरो जित्ने आधार प्रश्न जनताले यसपालि चाहिँ नेकपा एमालेको तर्फबाट वडा सदस्य पुष्कर सुवेदीलाई बिक्री गराउने पनि प्रतिबद्ध सबै जनताहरूको मुखबाट यसपालि पुष्कर सुवेदीले जिताउने भन्ने मेरो के छ भने अब अधुरा पहिला रहेका अधुरा कामहरूको पुरा गर्ने अवसर लिएको छु। यस्तै मैले चाहिँ अब समृद्ध वडा बनाउन वृद्ध वृद्धहरूलाई पनि सम्मान गर्ने कार्यक्रम साथै वृद्ध वृद्धहरूको भत्ता चाहिँ घर घरमा लाने लक्ष्य पनि मैले लिएको छु। उहाँहरूलाई घर घरमा लगाएर वृद्ध भत्ता दिने लक्ष्य लिएको छु र हाम्रो मेरो चाहिँ वडामा चाहिँ 10 क्रसर व्यवसायहरूको सञ्चालन छ आफ्नो वडा भने उहाँहरूसँग सम्बन्धी कार्यक्रमले गरेर ओडालाई उहाँ र धुलो मुक्त गर्ने लक्ष्य पनि मिल्छ। ल, विजयको अग्रिम शुभकामना। यस्तै सोही गाउँपालिकाका ओडा नम्बर 9 ओडा अध्यक्षका उम्मेद्वार लक्ष्मण उप्रेतीले निर्वाचन कार्यालय पुगेर आफ्नो उम्मेद्वारी दर्ता गराएका छन्। उनले समग्र ओडाको विकासका लागि आफ्नो उम्मेद्वारी रहेको बताएका छन्। ओडा नम्बर 19 समृद्ध र मुलुककै नमुना ओडा बनाउन निर्वाचनमा होमिएको बताएका छन्। मेरो उम्मेदवारी भनेको यो मनहरी 9 ओडालाई समृद्ध मनहरी 9 ओडा कसरी बनाउन सकिन्छ र नेकपा एमाले बोकेको विचार धारणाको कारणले गर्दा नै आज यो मुलुकको नै आज नीति नै नेकपा एमालेको नीतिको सिस्टमले यो पार्टी सबै दल एकतिर भइरहँदा पनि आज यो मुलुक एमाले लिएको नीतिमा हिँडिरहेको कारणले गर्दा पनि समृद्ध 9 बनाउने खाकासहित हामी योजना बनाएर तल आएका छौँ। त्यो कारणले गर्दा नि 9 कसरी अगाडि बढाउन सक्छौँ र 9 भूगोललाई हामीले हिजो यहीँबाट जन्मेर यहीँबाट हुर्केर लामो ढङ्गले यो राजनीतिक यात्रामा हिँड्दाखेरि हामी यो भूगोलको हरेक माटो र हावापानीसँग सम्बन्ध राखेर हिँडेको कारणले गर्दा नि 9 समृद्ध 9 कसरी बनाउन सकिन्छ र आज गठबन्धन दल 9 वडामा बनेर आइरहँदा पनि हामी नेकपा एमालेका सूर्य धजाबाग उम्मेद्वार 1500 मत खस्दाखेरि 1500 बढी मत ल्याएर हामी निर्वाचित हुने अठोटका साथ हामी मैदानमा छौँ। आज हामी यो 30 गतेको बैशाखको 30 गते रापिलो घामलाई त्यो
ढङ्गमा खोजेको मतलाई कम्ती पनि त्यो ढङ्गले हामी लिएर अगाडि बढ्ने र यो समग्र नौ नम्बरलाई समृद्ध बनाउनुतिर लाग्ने। आसन्न स्थानीय तहको निर्वाचनका लागि देशभर उम्मेद्वारहरूले आज र भोलि मनोनयन दर्ता गर्दैछन्। भर्खर सुरुवात भएको छ, आजदेखि भोलिसम्मको टाइम छ, हामी पर्खिरहेको छौँ। तयारी कस्तो छ यहाँको अहिलेको? हाम्रो कार्यालयको कुरा गर्दा हामी तयारी छौँ, आजदेखि भोलि 5 बजीसम्म। हस् धन्यवाद, महत्त्व छ। Thank you.
यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्। अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामडारसम्म चाहिँ ढलान भएको छ, यहाँभन्दा माथितिर अझै खोलनाडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ यो जो स्ल्याब भयो, अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलनाडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलनाडाबाट चाहिँ बस छुट्नु पायो भने सबै गाउँले समिटिन्थ्यो। लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पुरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो। विकास राम्रै भएको छ। के भयो? स्ल्याब भयो, वृहत खानेपानी भयो। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जान। मेरो घर त गैरगाउँ हो, अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो, तरकारीहरू लानलाई, सागसब्जीहरू, फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन। अब चुनाव नजिकै छ, तपाईँहरूको अपेक्षा चाहिँ के छ? अब हाम्रो अपेक्षा भने व्यक्ति हेर्ने हो, जसले विकास गरेको छ त्यसलाई नै हाम्रो अपेक्षा। आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अलिक बिग्रेको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ, पोहोर यहाँ तलसम्म स्ल्याब भयो। अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ, त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म ऊ के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ। सुपिङका जनता सामान्य औषधि उपचारको लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घन्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ। काम त भइरहेको छ नि। के काम भयो? काम भनेको त अब सटक यहाँ स्ल्याब भन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने त, यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि, राम्रो हुँदैछ अहिले। जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ? खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ। अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानपानी आयो, खानपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ। पानी त राम्रै छ, पानीको लागि हाम्रो पहिल्यैदेखि राम्रै छ, सुविस्तै छ। स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो भन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलिक स्ल्याब भयो। त्यो एउटा उभियुक्त कुरा म त भन्न चाहन्छु। त्यो किन प्रयोग गरे है? पहिले फेरि हाम्रो बाबुबाजेले पनि कोदाला लगाएर गोरेडो बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो भन्यो। गाउँपालिकाले नराम्रो काम गरेको छ जस्तो लाग्दैन। अब गर्नु त त्यति त पुग्दैन, अझ गरी रहन्छन्, तर सन्तुष्टि मलाई पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ। लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्।
हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।